कुनै एक समयमा शौनकादि ऋषिहरूलाई 88,000 ऋषिहरूलाई हजारौं वर्षसम्मको एउटा दिव्य यज्ञ गर्ने, लामो समयको यज्ञ गर्ने इच्छा भयो। उहाँहरू जानुभयो ब्रह्माजीका पास, गएर भन्नुभयो ब्रह्माजीलाई, हे ब्रह्मदेव, पृथ्वीमा त्यस्तो ठाउँ कहाँ छ त्यो बताइदिनुहोस्। हामी जहाँ निर्भय निर्विघ्नतापूर्वक लामो समयसम्म भगवानका दिव्य कथाहरू गाएर बस्न सक्छौँ, भगवानको अनुष्ठान गरेर बस्न सक्छौँ भनेर यसरी जब शौनकादि ऋषिहरूले सोध्नुभयो, ब्रह्माजीले एउटा मनोमय चक्रको निर्माण गर्नुभयो र ए ऋषिश्वर हो, तपाईँहरू जानुहोस्, यो चक्र मैले अगाडि लगाइदिएको छु, यो चक्र जहाँ गएर अडिन्छ त्यहाँ नै हजुरहरूको यथेष्ट अथवा तब हजुरहरूले इच्छाइएको ठाउँ हुन्छ, त्यही ठाउँमा गएर हजुरहरूले आफ्नो लामो समयको यज्ञलाई सञ्चालन गरेर बस्न सक्नुहुन्छ भनेर यसरी ब्रह्माजीले आज्ञा दिनुभयो। ब्रह्माजीले त्यो छोडेको त्यो चक्रलाई पछ्याउँदै शौनकादि ऋषिहरू आउनुभयो। आएर कुनै एउटा अरण्यमा जङ्गलमा गएर त्यो चक्र गाडियो। अब चक्रको धारलाई निमी भनिन्छ र त्यो निमी चाहिँ जहाँ गएर गाडियो, जुन अरण्यमा जङ्गलमा गएर गाडियो, त्यही चक्र गाडिएको ठाउँ भएर नैमिषारण्य नाम हुन गयो। अब यो भयो नैमिषारण्यको संक्षिप्त कथा। अब यो नैमिषारण्य पुण्यभूमिमा शौनकादि 88,000 ऋषिहरू दिव्य 1000 वर्षको सत्सङ्गमा जुटेर बस्नु भएको थियो। एक दिन के भयो भन्दा सुतजी महाराजको आगमन भयो। त एकदा तु मुनयः प्रातर्हूतहुताग्नयः सत्कृतं सूतमासेनं पप्रच्छुरिदमादरात्। अब हजारौं वर्षको यज्ञ चलिरहेको छ, ज्ञान सत्र चलिरहेको छ। त्यतिखेरै परम विद्वान परम पौराणिक सुतजी जब प्रकट हुनुभयो, आउनुभयो, तब अत्यन्त हर्षित भएर शौनकादि 88,000 ऋषिहरूले अब प्रश्न गर्न लाग्नुभयो। हे गुरुदेव, हजुर कस्तो हुनुहुन्छ भने पुराणहरूका अध्येता हुनुहुन्छ, तपाईँलाई सम्पूर्ण पुराणहरूको ज्ञान छ, इतिहासको ज्ञान छ, महाभारतको ज्ञान छ, तपाईँले धेरै धर्मशास्त्रहरू अध्ययन गर्नुभएको छ, व्याख्या गर्नुभएको छ, तपाईँ वेदका ज्ञाता, वेदका विभागकर्ता वेद व्यासका परम प्रिय शिष्य हुनुहुन्छ। अब परम प्रिय शिष्यलाई त आफ्ना गुरुहरूले परम गोपनीय रहस्यले युक्त भएको ज्ञान पनि प्रदान गर्नुहुन्छ, यो मैले सुनेको छु। हजुरले पनि पक्कै आफ्ना गुरुदेवबाट गोपनीय ज्ञान सुन्नुभएको होला। हामीहरूलाई त्यस्तो कुरा बताइदिनुहोस् जसले मनुष्यहरूको परम कल्याण हुन्छ। पुंसाम एकान्ततः श्रेय तन्न संशयितुमर्हसि। यहाँ शौनकादि ऋषिहरू भन्दै हुनुहुन्छ, मनुष्यको परम कल्याणको साधन के हो? भागवतको प्रथम प्रश्न यही हो। सज्जन, भागवतले प्राणीहरूको कल्याणका लागि बोलेको छ। प्राणीहरूको, मनुष्यहरूको परम कल्याण केबाट हुन्छ भनेर पहिलो प्रश्न भागवतबाट सुरु हुन्छ भागवत। अब दोस्रो प्रश्नका रूपमा के भन्नुहुन्छ भन्दाखेरि यत्सारम, धेरै ग्रन्थहरू छन् यो संसारमा। अब ती ग्रन्थहरूको सारभूत बीज तत्व के हो त्यो कुरो बताइदिनुहोस्। आफ्ना बुद्धि रूपी मदानीले मथेर जसरी दुधबाट नवनीत निस्किन्छ त्यसै गरेर सारा ग्रन्थहरूको सारभूत नवनीतलाई निकालेर हामीलाई बताइदिनुहोस्। शास्त्रहरूको सार के हो, शास्त्रहरूले के भन्न खोज्छन् यो बताइदिनुहोस्। अनि अगाडि गएर फेरि भन्नुहुन्छ, भगवान श्रीकृष्णले वसुदेवकी पत्नी देवकीका गर्भबाट जन्म लिनुभयो। आखिर त्यो जन्म लिनुको प्रयोजन के थियो? किन भगवानले जन्मै लिनुपर्छ र पृथ्वीमा आएर कुनै पनि राक्षसको संहार गर्नका लागि? भगवानले त एउटा भ्रुकुटीलाई थोरै टेढो पारिदिँदा मात्रै पनि के हुन्छ, त्यो संसारको प्रलय हुन्छ अथवा संसारको सृष्टि हुन्छ भने भगवान किन जन्मनु पर्थ्यो? किन देवकीका पुत्र श्रीकृष्णका रूपमा भगवानले जन्म लिनुभयो? यो भनिदिनुहोस् भनेर तेस्रो प्रश्न सोध्नुभयो। अब चौथो प्रश्नका रूपमा यहाँ के गर्नुहुन्छ भने तस्य कर्माणि उदाराणि सुरीभि परिगीतानि, विद्वज्जनहरूद्वारा बार बार गान गरिएका भगवान श्रीकृष्णका अति उदार, अत्यन्त उदार महान कर्महरू के छन्?
अथवा भगवानका कर्महरू के छन् ती बताइदिनु हो। अनि अगाडि पाँचौं प्रश्नका रूपमा फेरि भन्नुहुन्छ भगवानले लीला गर्नुभयो, जन्मनुभयो, तर कति पटक जन्मनुभयो यो धाममा, भगवानका अवतारहरू कति भएका छन् ती पनि बताइदिनुहोस्। भगवानका यी लीला कथा अवतारहरूको कथा सुनेर कसैको कर्णपुट तृप्त होला कहिले, कसैको हृदय तृप्त होला कहिले? तृप्त कहिल्यै पनि हुनेवाला छैन। भगवानले किनकि अतिमर्त्यानी भनेको एउटा मनुष्यले मरण धर्म भएको मरणशील प्राणीले गर्न नसक्ने खालका यस्ता कर्महरू गर्नुभएको छ। अब यो कुरो बताइदिनुहोस् भनेर पाँचौं प्रश्नका रूपमा सोध्नुभयो। अब अगाडि छैठौं प्रश्नका रूपमा के भन्नुहुन्छ भन्दा स्वाम काष्ठा मधुनोपेते धर्म कम शरणम गत। भगवान श्रीकृष्णले जब यस धराधामलाई त्यागेर आफ्नो गोलोकतिर प्रस्थान गर्नुभयो त्यतिखेर धर्म कसका शरणमा गए? धर्म भगवान बेगर रहन सके यो पृथ्वीमा? के छ यसको समाधान त्यो बताइदिनुहोस्, के छ यसको उत्तर त्यो बताइदिनुहोस् भनेर शौनकादि 88,000 ऋषिहरूमध्ये प्रमुख श्रोताका रूपमा प्रमुख प्रश्नकर्ताका रूपमा हुनुभएका जो शौनकजी हुनुहुन्थ्यो उहाँले सुतजी महाराजलाई यी प्रश्नहरू गर्नुभयो। यिनै 6 प्रश्नका समाधानका रूपमा सम्पूर्ण भागवत अगाडि विस्तार भएको छ। यिनै प्रश्नहरूको उत्तर दिँदै हुनुहुन्छ सुतजी महाराज। अब यहाँ अगाडि सुतजी महाराजले आफ्ना गुरुदेवको वन्दना गर्नुभयो अनि ती 6 प्रश्नहरूको यहाँ उत्तर दिँदै हुनुहुन्छ, संक्षेपमा उत्तर दिँदै हुनुहुन्छ। के भन्नुहुन्छ? सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। पुंसां परो धर्मो अदोक्षजे भक्ति। प्राणीहरूको परम धर्म भनेको परम श्रेयको साधन भनेको अदोक्षजी भक्ति। भगवान अदोक्षज इन्द्रियातीत हुनुभएका परम ब्रह्म परमात्मा श्रीकृष्णमा भक्ति हो। भगवान भक्तिको भक्ति नै प्राणीहरूको कल्याणको प्रमुख साधन हो। किम श्रेय पहिलो प्रश्न थियो, त्यसको उत्तरका रूपमा के भनिदिनु भयो भन्दाखेरि अदोक्षजी भक्ति। इन्द्रियातीत भगवानमा गरिने भक्ति नै के हो? श्रेयस्कर कल्याणदायक साधन हो। के भन्नुहुन्छ भन्दा जब अहेतुकी हेतुरहित र अप्रतिहता भनेको नित्य निरन्तर सदा लागिरहेको जो भक्ति जब अधोक्षज भगवानमा हुन्छ तब आत्मा सम्प्रसीदति भनेको हाम्रो आत्मा अत्यन्त प्रसन्नतामा प्राप्त हुन्छ। अब आत्मा प्रसन्न भयो त्यहाँदेखि पछाडि के हुन्छ भन्दा ज्ञान र वैराग्यको उद्रेक हुन्छ। ज्ञान वैराग्य उद्रेक भइसकिसकेपछि भगवानमा अत्यन्त प्रेम, अतिशय प्रेम, अनन्य प्रेम प्राप्त हुन्छ। अनन्य प्रेम जब प्राप्त भयो अन्तर्हृदयमा भगवान आएर बस्नुहुन्छ। र धर्मको अर्थ भनेको मोक्षका लागि हो। भगवानमा भक्ति हुनु मनुष्यहरूको परम धर्म र त्यसको लक्ष्य भनेको न कि अर्थ प्राप्ति, मोक्ष प्राप्ति हो। मोक्ष प्राप्ति अब अर्थ चाहिँ के का लागि हो त भन्दा मोक्षका लागि हो। अनि काम भनेको अर्थका लागि होइन। फेरि धर्म भनेको अर्थका लागि होइन। धर्म अर्थका लागि होइन, धर्म मोक्षका लागि हो। त्यस्तै गरेर अर्थ के का लागि भन्दा धर्मका लागि, न कि भोग विषय वासनाका लागि। अनि काम के का लागि भन्दा इन्द्रिय तृप्तिका लागि होइन। काम भनेको चाहिँ जीवन निर्वाहका लागि मात्रै काम हो। त्यसकारण तत्त्वविदहरू के भन्नुहुन्छ भन्दा तत्त्वका रूपमा ब्रह्म परमात्मा भगवान भनेर भन्नुहुन्छ, तर वास्तवमा एउटै परब्रह्म परमात्मा हुनुहुन्छ जो इन्द्रियातीत भगवान। उहाँलाई नै यी सबै शब्दहरूद्वारा सम्बोधन गरिएको हो। त्यसकारण अब के गर्ने भन्दा तस्मादेकेन मनसा भगवान् सात्वतां पतिः श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। तस्मात् त्यसकारण एकेन मनसा केवल एक मन एकाग्र मन गरेर भगवान सात्वत वंशका पति हुनुभएका
श्रीकृष्णमा चाहिँ के गर्नु पर्यो, आफ्नो मनलाई लगाउनु पर्यो र उहाँकै कथाहरू श्रवण गर्नु पर्यो, उहाँकै कथाहरू कीर्तन गर्नु पर्यो, गान गर्नु पर्यो र उहाँकै ध्यान गर्नु पर्यो, उहाँकै पूजन गर्नु पर्यो। यही हो मनुष्यहरूको परम कल्याणको साधन भनेर यसरी सम्झाउनु भयो। प्रथम प्रश्नलाई किम श्रेय भनेको यो प्रश्नलाई प्रथम उत्तरका रूपमा यसरी भन्नुभयो। त्यस्तै अब शास्त्रहरूको सार के हो त? अति धेरै शास्त्रहरू छन्, ती शास्त्रहरूको निचोड बताउनुहोस्, सार तत्त्व बताउनुहोस् भनेर भन्नुभएको थियो। अब सार तत्त्व बताउँदै हुनुहुन्छ यहाँनिर। वासुदेवा परा वेदा वासुदेवा परा मखा वासुदेवा परा योगा वासुदेवा देव परा क्रिया। यहाँ भन्दै हुनुहुन्छ भगवान् वासुदेवलाई नै प्राप्त गर्नु हो। सम्पूर्ण वेदको, यज्ञको, योगको अनि कर्मकाण्डको, ज्ञानको, तपस्याको सम्पूर्ण अर्थ भनेको केवल भगवत प्राप्ति हो। कृष्ण प्राप्ति परम श्रेय शास्त्र सारम च सैवही। शास्त्र सारहरू पनि त्यही हो, भगवानको प्राप्ति नै हो। मोक्षलाई प्राप्त गर्नु नै शास्त्र सार हो। यी सबै के छन् त? शास्त्रहरूका सार छन्। अब जब भगवानलाई प्राप्त गरिन्छ, भगवान अन्तर्हृदयमा प्रवेश गर्नुहुन्छ अनि अन्तर्हृदयभित्र रहेर हामीहरूलाई प्रसन्नता दिलाउनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ भन्दाखेरि यो जस्तो आफ्नो सृष्टि, जो आफ्नो आफूद्वारा प्रतिपादित भएको सृष्टि छ, यसमा चाहिँ बालकको भाँति रमाउनुहुन्छ र अन्तिममा आफूलाई जब मन हुन्छ संहार गरिदिनुहुन्छ, हिँड्नुहुन्छ। भगवानलाई र एउटा जीवलाई कसरी चिन्ने भन्दा यहाँ एउटा श्लोक छ, त्यो हजुरहरूलाई म सुनाउँछु। स ईश यद्वशे माया सजीव यस तदा तयार्दितः। स ईश त्यही ईश्वर हो, यद्वशे माया जसका वशमा माया रहन्छन्। यो सारा संसारको यो माया मोह जति छ यसलाई आफ्नो वशमा राख्न सक्ने हुनुभएका नै जो हुनुहुन्छ उहाँ नै ईश्वर हो अथवा उहाँ नै भगवान हो। र जो यिनै मायाद्वारा आर्दित पीडित छ त्यो नै को हो? जीव हो। जीव र ईश्वरमा फरक यति हो, जीवले मायालाई चिन्दैन, ईश्वरले मायालाई आफ्ना वशमा राख्नुहुन्छ हो। यही हो। त्यसकारण यो दोस्रो प्रश्न जो शास्त्र सारको प्रश्नको गर्नुभएको थियो त्यसका विषयमा यहाँ भन्दै हुनुहुन्छ सम्पूर्ण शास्त्रहरूको सार भनेको भगवानलाई प्राप्त गर्नु हो, भगवत तत्त्वलाई प्राप्त गर्नु नै, प्राप्ति गर्नु नै के हो? सम्पूर्ण शास्त्रको सार हो। किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजनम। अब भगवान श्रीकृष्णले किन देवकी वसुदेवका घरमा जन्म लिनुभयो? यो तेस्रो प्रश्न थियो। तेस्रो प्रश्नमा के भन्नुहुन्छ उत्तर दिँदै भने भावयत्येष सत्वेन लोकान् वै लोक भावना लीला अवतारानुरतो देवतिर्यङ नरादिषु। अब सत्वेन सत्वगुण धारण गरेर जीवहरूको रक्षा गर्नका लागि देवता, तिर्यक, पशु पक्षी अनि नर मनुष्य योनिमा चाहिँ भगवानले जन्म लिनुहुन्छ। मतलब अवतार सतो रक्षा, सज्जनहरूको रक्षाका लागि नै, दुर्जनहरूको विनाशका लागि। सतो रक्षा भनिसकेपछि दुर्जनहरूको संहार त यसै पनि बुझ्नु पर्यो। भनेपछि भगवानले किन अवतार ग्रहण गर्नुहुन्छ भन्दा सज्जनहरूको रक्षाका लागि। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब पृथ्वीमा अधर्मले जरा गाड्छ, धर्मको लोप हुन जान्छ, त्यतिखेर धर्मलाई पुनः संस्थापना गर्नका लागि र अधर्मको ह्रास गराउनका लागि म जन्म लिन्छु भनेर त गीतामा पनि भगवानले भन्नुभएको छ। त्यस्तै सतो रक्षा, सज्जनहरूको रक्षाका लागि भगवानले अवतार ग्रहण गर्नुहुन्छ। यो भयो चौथो प्रश्नको उत्तर। अब पाँचौं प्रश्नको उत्तरमा भगवानको जन्म किन भन्दा लोकस्य शिक्षया, लोकको सृष्टि गर्ने इच्छाद्वारा भगवानले आफ्नो जन्म लिनुहुन्छ। अब यहाँ सर्वप्रथम भगवानले विराट पुरुषको रूपमा आफूलाई अवतरित गराउनुहुन्छ। यो सारा ब्रह्माण्ड आफूभित्रै संरचना गर्नुहुन्छ र भगवानका नाभि कमलबाट ब्रह्माको उत्पत्ति हुन्छ र ब्रह्माजीले त्यही नाभि कमलमा नै सारा विश्वको कल्पना गरेर त्यही माथि सृष्टि विस्तार गर्नुहुन्छ। यो छ शिश्रिक्षया लोक भगवतः जन्म। यो लोक
सृष्टिका लागि नै भगवानको के छ जन्म भएको छ। यो चौथो प्रश्नको उत्तर भयो। अब भगवानका कति अवतारहरू भए भन्दा यहाँ क्रमशः भगवानका अवतारहरू गणना गराउँदै हुनुहुन्छ। सर्वप्रथम भगवानले आफूलाई विराट पुरुषका रूपमा चाहिँ अवतरित गराउनुहुन्छ, जसका हजारौं हात, हजारौं खुट्टा, हजारौं चाहिँ कान, हजारौं नासिका, हजारौं मुकुट धारण गर्नुभएका, हजारौं कुण्डलले सुशोभित हुनुभएका यस्ता भगवान विराट पुरुष जो ब्रह्माण्ड स्वरूपमा उपस्थित हुनुहुन्छ, ज्ञानीहरू आफ्नो दिव्य चक्षु ज्ञान चक्षुद्वारा अथवा ध्यान चक्षुद्वारा चाहिँ भगवानलाई विराट स्वरूपमा देख्दछन्, जसमा नै यो सारा संसार अटेको छ। अथवा विराट पुरुषकै अंशको पनि अंशबाट नै सबै देवता, पशुपक्षी आदि, मनुष्य आदिहरू जन्मिएका छन्। सारा विराट पुरुषको शरीर हो र विराट पुरुषकै स्वरूप हो। त्यसमा पनि यहाँ अवतारहरूको गणना गराउँदै हुनुहुन्छ। सर्वप्रथम भगवानले सृष्टिका क्रममा आफूलाई भगवानले 4 पुरुषका रूपमा अवतार ग्रहण गर्नुभयो र अखण्ड ब्रह्मचर्यको पालना गर्नुभयो। दोस्रो अवतारका रूपमा भगवानले यज्ञ वराह अवतार धारण गर्नुभयो र पृथ्वीलाई रसातलबाट निकाल्नुभयो र सृष्टिको कार्यमा के गर्नुभयो सहयोग गर्नुभयो। त्यस्तै गरेर तेस्रो अवतारमा भगवानले देवर्षि नारदका रूपमा आफूलाई प्रकट गराउनुभयो र नारद पञ्चरात्रका माध्यमले निष्काम कर्मयोगको संसारमा विस्तार गरेर जानुभयो। त्यस्तै गरेर नरनारायणका अवतारमा नरनारायणका रूपमा भगवानले अवतार ग्रहण गरेर चौथो अवतारमा अत्यन्त कठिन तपश्चर्या गर्नुभयो। पाँचौं अवतारमा कपिल देवको रूप धारण गर्नुभयो र सांख्य तत्त्वको के गर्नुभयो उपदेश आफ्नी माता देवहूतिद्वारा सारा संसारलाई देवहूतिका माध्यमबाट संसारलाई सांख्य तत्त्वको उपदेश दिनुभयो। अब छैठौं अवतारका रूपमा भगवानले अत्रिका पुत्र दत्तात्रेयका रूपमा आफूलाई प्रकट गराउनुभयो र आन्वीक्षिकी तर्कशास्त्रको चाहिँ विद्या कसलाई कसलाई प्रदान गर्नुभयो भन्दा प्रह्लाद आदि र अलर्क ऋषिलाई बताउनुभयो। सातौं अवतारमा रुचि प्रजापतिका घरमा यज्ञ पुरुष भगवानको अवतार लिनुभयो अनि स्वयम्भू मन्वन्तरको रक्षा गर्नुभयो। त्यस्तै गरेर आठौं अवतारका क्रममा भगवानले नाभि राजाका घरमा मेरुदेवी देवीका गर्भबाट ऋषभदेवको अवतार धारण गर्नुभयो र धीरहरूको मार्ग प्रशस्त गर्नुभयो। धीरहरूलाई, संसारका धीर व्यक्तिहरूलाई, बुद्धिमान व्यक्तिहरूलाई मार्ग प्रशस्त गर्नुभयो। त्यस्तै गरेर नवौं अवतारका रूपमा भगवानले पृथु अवतारलाई धारण गर्नुभयो र पृथ्वी रूपी गौको दोहन गरेर पुनः पृथ्वीमा के गर्नुभयो भन्दा औषधीय तत्त्वको विस्तार गरिदिनु भयो। दशौं अवतारमा मत्स्य रूपलाई धारण गर्नुभयो र चाक्षुष नाम गरेको मन्वन्तरमा वैवस्वत मनुलाई चाहिँ के गर्नुभयो रक्षा गर्नुभयो। त्यस्तै 11औं अवतारमा कूर्म रूप धारण गरेर भगवानले के गर्नुभयो मन्दराचललाई आफ्ना पिठ्यूमा राख्नुभयो। 12औं अवतारमा धन्वन्तरी अवतार ग्रहण गर्नुभयो र धन्वन्तरी अवतार ग्रहण गरेर अमृतको घडा का साथमा समुद्रबाट उत्पन्न हुनुभयो। अब 13औं अवतारमा मोहिनी रूप धारण गरेर भगवानले देवताहरूलाई अमृतको पान गराउनुभयो। 14औं अवतारमा नृसिंह अवतार धारण गरेर भक्त प्रह्लादको रक्षा गर्नुभयो। 15औं अवतारमा वामनको रूप धारण गर्नुभयो र दैत्यहरूले खोसेको देवताहरूको राज्यलाई पुनः देवताहरूलाई प्रदान गर्नुभयो। अब 16औं अवतारमा भगवानले परशुराम अवतार ग्रहण गर्नुभयो र क्षत्रियहरू जो ब्राह्मण द्रोहीहरू थिए ती सबैलाई चाहिँ 21 पटक पृथ्वीको परिक्रमा गरेर संहार गरिदिनु भयो। क्षत्रियहीन पृथ्वी बनाइदिनु भयो। त्यस्तै 17औं अवतारमा वेदव्यासका रूपमा भगवान प्रकट भएर कलियुगी मनुष्यहरूको अल्प बुद्धिलाई देखेर वेदको विस्तार गर्नुभयो र पुराण आदिको पनि रचना गर्नुभयो। 18औं अवतारमा भगवान रामको रूपमा भगवान उत्पन्न हुनुभयो र देवताहरूको कार्य सम्पादन गरिदिनु भयो। सारा रावण आदि राक्षसहरूलाई वध गर्नुभयो। त्यस्तै 19 र 20औं अवतारमा
बलराम र श्रीकृष्णका अवतार रूपमा भगवानले अवतार ग्रहण गर्नुभयो। यो पृथ्वीको सम्पूर्ण भारलाई नष्ट गर्नुभयो। त्यस्तै अब बुद्ध नाम गरेका भगवानको पनि अवतारको यहाँ वर्णन गरिएको छ। त्यस्तै अब कलियुगको जब पराकाष्ठा अथवा कलियुगले पराकाष्ठालाई प्राप्त गर्दछ त्यतिखेर कल्की अवतार धारण गर्नुहुन्छ र सम्पूर्ण दुष्टहरूको नाश गर्नुहुन्छ भनेर यहाँ वर्णन गरिएको छ। अब यहाँ पाँचौं प्रश्न जो भगवानका अवतारहरू कति भए भन्ने प्रश्नमा अवतारा ह्यसङ्ख्येया हरे सत्त्वनिधिर्द्विजा, भगवानका अवतारहरू असङ्ख्य छन्। यहाँ त मैले मुख्य रूपमा भगवानका अवतारहरूको गणना गरेँ, तर यति मात्रै होइन, भगवानका असङ्ख्य अवतारहरू छन्। जसरी गजेन्द्र मोक्षका रूपमा गजेन्द्रलाई मोक्ष दिलाउनका लागि भगवानले हरि रूपमा अवतरित हुनुभयो। विभिन्न शास्त्रहरूको विभिन्न उपदेशहरू दिनका लागि भगवानले हंसावतार ग्रहण गर्नुभयो। यस्ता भगवानका अनेकौं अवतारहरू छन्। अब जसरी एउटा सरोवरबाट साना साना कुला खोल्साहरू निस्किन्छन्, त्यस्तै विराट पुरुष परमात्माबाट भगवानले कला अवतारका रूपमा अथवा हंसा अवतारका रूपमा विभिन्न अवतारहरू धारण गर्नुभएको छ। त्यसमा पनि जो भगवान श्रीकृष्णको अवतार छ उहाँको चाहिँ हंसा अवतार नभएर पूर्ण ब्रह्म परमात्मा जो हुनुहुन्थ्यो उहाँ नै भगवान श्रीकृष्णका रूपमा प्रकट हुनुभएको थियो। र इन्द्रका शत्रु राक्षसहरूद्वारा व्याकुल भएको लोकलाई युग युगमा के गर्नुभएको छ, भगवानले अवतार धारण गरेर रक्षा गर्नुभएको छ। यो कुरो मैले बताएँ भनेर के गर्नुभयो, पाँचौं प्रश्नको पनि उत्तर दिनुभयो। र अन्तिममा के भन्नुहुन्छ यहाँ सुतजी महाराज भन्दा, हे शौनकादि 88,000 ऋषि हो, हजुरहरू साह्रै धन्य हुनुहुन्छ, किनकि हजुरले यो सारा ब्रह्माण्डका ईश्वर स्वामी हुनुभएका भगवानमा सम्पूर्णतया आफूलाई समर्पित गर्नुभएको छ। किन भन्दाखेरि तपाईँहरू भगवानका अनन्य भक्त हुनुहुन्छ। अब तपाईँहरूले यो संसारको फेरि पनि मर्ने फेरि पनि बाँच्ने यस्तो यो चक्रलाई, दुष्चक्रलाई कहिले पनि प्राप्त गर्नुपर्नेवाला छैन। अब तपाईँले अन्तिम प्रश्नमा जो धर्मकम शरणम गत भनेर भन्नुभएको थियो त्यसको पनि चर्चा सुन्नुहोस्। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोकचरितं चकार भगवान ऋषि। यो भागवत ब्रह्म संहिता जो पुराण छ यसलाई उत्तम श्लोक भगवानका लीला कथाहरूले ओतप्रोत बनाएर भगवान वेदव्यासले यो विस्तृत गर्नुभएको छ, लेख्नुभएको छ। यसले मनुष्यहरूलाई कल्याण दिन्छ, चतुर्विध पुरुषार्थलाई प्राप्त गराउँछ र यो सम्पूर्ण वेदान्त वेद उपनिषद आदिको सम्पूर्णको सार हो। वेदव्यासजी महाराजले सम्यप्रास आफ्ना आश्रममा सरस्वती नदीका तटमा बसेर यो ग्रन्थको रचना गर्नुभएको। यही ग्रन्थ सुखदेवजी महाराजलाई वेदव्यासजी महाराजले सुनाउनु भयो, पढाउनु भयो र अन्तिममा सुखदेवले 7 दिनमा मर्ने श्राप पाउनुभएका परीक्षित राजालाई गङ्गाका तटमा श्रवण गराउनु भएको। किन भन्दा कृष्णे स्वधामोपगते धर्मज्ञानादिवेशः कलौ नष्टदृशामेश पुराणार्को धुनोदितः। कलौ नष्टदृशा, बुद्धि हराएका कलियुगी प्राणीहरूलाई देखेर धर्मज्ञान आदिले युक्त भएको यो पुराण रूपी सूर्य भागवत महापुराण चाहिँ उदितः भनेको कथितः भनिएको हो, वेदव्यासजी महाराजले बताउनु भएको हो। त्यसकारण धर्म गएर श्रीमद् भागवतमा प्रवेश गरेका छन्। भगवानले जब धराधामलाई त्यागेर जानुभयो, मतलब धराधामलाई छोडेर आफ्नो स्वधाम गोलोक प्रस्थान गर्नुभयो, तब धर्म गएर भागवतमा निहित भए, समाहित भए भनेर यसरी भागवतका 6 प्रश्नहरूको संक्षिप्त उत्तर यहाँ सुतजी महाराजले शौनकादि ऋषिहरूलाई दिनुभयो। यी छन् भागवतका 6 प्रश्न र 6 उत्तरहरू। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको